हामी केही योग अभ्यासहरू गर्दैछौँ। सुरुमा दुवै हात छाती अगाडि ल्याउनुहोस् र नमस्कार मुद्रा ग्रहण गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, ढाडलाई सिधा राख्नुहोस्। 3 पटक ओमकारको उच्चारण गर्छौँ। लामो गहिरो सास लिनुहोस्। फेरि लामो गहिरो सास लिनुहोस्। अन्तिम पटक फेरि लामो गहिरो सास लिनुहोस्। बिस्तारै हात तल झार्नुहोस्। ओमकारको कम्पनलाई महसुस गर्नुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस्। अब हामी केही सूक्ष्म व्यायामहरू गर्दैछौँ। दुवै खुट्टालाई खोल्नुहोस्। दुवै हातलाई ढाड पछाडि राख्नुहोस्। दुवै खुट्टालाई फटाउनुहोस्। एकछिन आराम गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। खुट्टाका औँलाको व्यायाम गर्छौँ। दुवै खुट्टालाई जोड्नुहोस्। सास लिँदै दुवै खुट्टाका औँलालाई आफूतर्फ तान्नुहोस्। सास छोड्दै जमिनतर्फ मोड्नुहोस्। यो क्रमलाई 10 पटकसम्म दोहोऱ्याउनुहोस्। सासको गति र खुट्टाको गतिलाई एकसाथ बनाउनुहोस्। लामो गहिरो सास लिने र छोड्ने गर्नुहोस्। खुट्टाका औँलाका साथमा 10 पटक सकिएपछि फेरि आराम गर्नुहोस्। खुट्टाका औँलामा के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। अब फेरि आँखा खोल्नुहोस्। अब गोलीगाँठाको जोर्नीलाई तलमाथि हल्लाउने प्रयास गर्छौँ। बिस्तारै सास लिँदै गोलीगाँठालाई आफूतर्फ तान्नुहोस्। सास छोड्दै जमिनतर्फ मोड्नुहोस्। यो क्रमलाई पनि 10 पटकसम्म दोहोऱ्याउनुहोस्। खुट्टाको गति र सासको गतिलाई एकसाथ बनाउनुहोस्। दस पटक सकिएपछि गोलीगाँठालाई अब घुमाउने प्रयास गर्नुहोस्। घडीको दिशामा 10 पटक र घडीको उल्टो दिशामा 10 पटक घुमाउने प्रयास गर्नुहोस्। खुट्टालाई आफूतर्फ आउँदा छातीतर्फ आउँदा सास तान्नुहोस्। तलतर्फ मोडिँदा सास छोड्नुहोस्। सासको गति र पैतालाको गतिलाई एकसाथ बनाउनुहोस्। एकदमै बिस्तारै लामो सास तान्नुहोस्। लामो सास छोड्नुहोस्। दस पटक सुल्टा र 10 पटक उल्टा सकिएपछि फेरि खुट्टालाई आराम दिनुहोस्। खुट्टामा के कस्तो अनुभूति भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिस्तारै अब आँखा खोल्नुहोस्। अब हामी घुँडाको अभ्यास गर्छौँ। दुवै हातलाई दायाँ साप्राको मुनि राख्नुहोस्। सास छोड्दै अब घुँडाबाट खुट्टालाई मोडेर छातीमा टाँस्नुहोस्। सास लिँदै अब खुट्टालाई सिधा अगाडि लानुहोस्। जमिनमा नराख्नुहोस्, माथि नै होस् खुट्टा। यो क्रमलाई पनि 10 पटकसम्म दोहोऱ्याउनुहोस्। लामो गहिरो सास लिँदै खुट्टालाई अगाडि लैजानुहोस्। लामो गहिरो सास छोड्दै खुट्टालाई छातीमा टाँस्नुहोस्।
10 पटक सकिएपछि खुट्टालाई आराम दिनुहोस्। यही क्रमलाई बायाँ खुट्टामा पनि गर्नुहोस्। सास छोड्दै छातीमा टाँच्नुहोस्। सास लिँदै खुट्टालाई सिधा अगाडि तन्काउनुहोस्। यो क्रमलाई 10 पटक दोहोऱ्याउनुहोस्। सासको गति र खुट्टाको गतिलाई एक साथ बनाउनुहोस्। दस पटक सकिएपछि बायाँ खुट्टालाई पनि जमिनमा राखेर आराम गर्नुहोस्। दुवै हात पछाडि, आँखा बन्द। घुँडामा के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। अब घुँडालाई घुमाउने प्रयास गर्छौँ। दुवै हात दायाँ खुट्टा मुनि राख्नुहोस्। अब घुँडालाई जतिसक्दो ठुलो गोलो चक्रमा घुमाउनुहोस्। सास लिँदै माथि, सास छोड्दै तल, बिस्तारै। यो क्रमलाई 10 पटक उल्टा घडीको दिशामा र 10 पटक उल्टा घडीको दिशामा घुमाउने प्रयास गर्नुहोस्। बिस्तारै सास लिँदै माथि, सास छोड्दै तल। दस पटक सकिएपछि खुट्टालाई तल राख्नुहोस्। अब अर्को खुट्टामा पनि यो क्रमलाई दोहोऱ्याउनुहोस्। घडीको दिशामा उल्टो 10 पटक, घडीको दिशामा उल्टो 10 पटक यो क्रमलाई दोहोऱ्याउनुहोस्। सास लिँदै माथि, सास छोड्दै तल। दस पटक सकिएपछि फेरि खुट्टालाई जमिनमा राख्नुहोस् र आराम गर्नुहोस्। खुट्टामा के कस्तो परिवर्तन भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिस्तारै अब आँखा खोल्नुहोस्। दुवै खुट्टालाई जोडेर राख्नुहोस्। अब दुवै खुट्टालाई मोड्नुहोस्। दुवै कुर्कुच्चालाई एकै ठाउँ ल्याएर भित्र तान्नुहोस् सकेसम्म र दुवै हातले दुवै खुट्टालाई समाउनुहोस्। ढाड सिधा गरी बस्नुहोस्। अब घुँडालाई तलमाथि हल्लाउनुहोस्। बिस्तारै यो अभ्यासलाई रोक्नुहोस्। दुवै खुट्टालाई छोड्नुहोस्। हातलाई पछाडि लैजानुहोस् फेरि। अब हामी हातको अभ्यासहरू गर्छौँ। अब सुखासनमा बस्नुहोस् सजिलरी। दुवै हातलाई कम्मर भन्दा माथि उठाउनुहोस् र काँधको तहमा राख्नुहोस् बराबर हिसाबमा। ढाड सिधा होस्। अब औँलाको व्यायाम गर्छौँ हातका। हातका औँलालाई फैलाउनुहोस् सास लिँदै, सास छोड्दै मुट्ठी बनाउनुहोस् बुढे औँलालाई भित्र। यो क्रमलाई 10 पटकसम्म दोहोऱ्याउनुहोस्। आँखा बन्द गरेर पनि गर्न सक्नुहुन्छ। सास लिँदै दुवै हातका औँलालाई खोल्नुहोस्। सास छोड्दै मुट्ठी बनाउनुहोस्।
यो क्रमलाई 10 पटक दोहोऱ्याउनुहोस्। 10 पटक सकिएपछि आराम गर्नुहोस्। हातका औँलामा के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। फेरि अब हातलाई अघिकै अवस्थामा ल्याउनुहोस्। सास लिँदै दुवै हातलाई माथि उठाउनुहोस्। सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। यो क्रमलाई पनि 10 पटक दोहोऱ्याउनुहोस्। नाडीबाट हातलाई घुमाउने, तलमाथि ल्याउने प्रयास गरिरहनुहोस्। सासको गति र हातको गतिलाई एकसाथ बनाउनुहोस्। दस पटक सकेपछि फेरि आराम गर्नुहोस्। अब फेरि अर्को अभ्यास। अघिकै अवस्थामा हातलाई राख्नुहोस्, मुट्ठी बनाउनुहोस्। अब मुट्ठीलाई घडीको सुल्टो दिशा र उल्टो दिशामा 10 पटक घुमाउँछौँ। सास लिँदै माथितर्फ लैजानुहोस्, सास छोड्दै तल अलि बिस्तारै। सुल्टो दिशामा 10 पटक, उल्टो दिशामा 10 पटक। दस पटक सकेपछि फेरि आराम गर्नुहोस्। हातमा के कस्तो परिवर्तन भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिस्तारै फेरि हातलाई माथि अघिकै अवस्थामा उठाउनुहोस्। अब कुइनालाई हामीले तलमाथि गर्छौँ। सास लिँदै माथि आउनुहोस्, सास छोड्दै तल। यो क्रमलाई दोहोऱ्याउनुहोस्। दस पटकसम्म। हातको गति र सासको गतिलाई एकसाथ बनाउनुहोस्। बिस्तारै हात तल झार्नुहोस्। हातमा भएको परिवर्तनलाई महसुस गर्नुहोस्। हातमा के कस्तो भइरहेको छ त्यसलाई अनुभूति गर्नुहोस्। बिस्तारै अब फेरि आँखा खोल्नुहोस्। अब कुइनोबाट हातलाई खुम्च्याएर दुवै हातले कुममा छुनुहोस्। यही अवस्थामा जतिसक्दो ठुलो गोलो बनाएर सुल्टा र उल्टा घडीको दिशामा काँधलाई घुमाउने प्रयास गर्नुहोस्। सास लिँदै दुवै हातलाई माथि, सास छोड्दै तल। हातको गति र सासको गतिलाई एकसाथ बनाउनुहोस्। दस पटक सुल्टा र उल्टा। दस पटक सकेपछि हात तल झार्नुहोस्। कुममा के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्।
बिस्तारै अब घाँटीको अभ्यास। सास लिँदै घाँटीलाई पछाडि मोड्नुहोस्, टाउकोलाई पछाडि मोड्नुहोस्। सास छोड्दै अगाडि आउनुहोस्। चिउँडोले छातीलाई छुने प्रयास गर्नुहोस्। यो क्रमलाई 10 पटकसम्म दोहोऱ्याउनुहोस्। सासको गति र घाँटीको गति एकसाथ बनाउनुहोस्। दस पटक सकेपछि अब घाँटीले दायाँ बायाँ हल्लाउनु, दायाँ बायाँ मोड्नुहोस्। सास छोड्दै पुरा दायाँ कुमतिर हेर्नुहोस्। सास लिँदै बिचमा आउनुहोस्। सास छोड्दै बायाँतर्फ मोड्नुहोस्। यो क्रमलाई पनि 10 पटकसम्म दोहोऱ्याउनुहोस्। घाँटीमा हुने तन्काइलाई महसुस गर्दै जानुहोस्। सासको गति र घाँटीको गतिलाई एकसाथ बनाउनुहोस्। दस पटक सकेपछि फेरि बिचमा आउनुहोस्। अब हामी घाँटीलाई घुमाउँछौँ। बिस्तारै अब घाँटीलाई घडीको सुल्टो दिशाबाट घुमाउने प्रयास गर्नुहोस्। सिधा माथि, सिधै तल। सास लिँदै माथि जानुहोस्। सास छोड्दै तल। 10 पटकसम्म घडीको सुल्टो दिशा र घडीको उल्टो दिशामा यो क्रमलाई दोहोऱ्याउनुहोस्। घाँटीमा हुने तन्काइलाई महसुस गर्दै जानुहोस्। घाँटीको गति र सासको गतिलाई एकसाथ बनाउनुहोस्। दस पटक सकेपछि आराम गर्नुहोस्। घाँटीमा भइरहेको दबाव, घाँटीमा भइरहेको दुखाइलाई महसुस गर्नुहोस्। बिस्तारै अब आँखा खोल्नुहोस्। अब आँखाको व्यायाम। सिधा टाउको नहल्लाइकन माथि हेर्नुहोस्। अनि तल हेर्दै जानुहोस्। टाउको नहल्लाइकनै आँखालाई सिधा माथि हेर्नुहोस्। सिधा तल हेर्नुहोस्। यो क्रमलाई पनि 10 पटकसम्म दोहोऱ्याउनुहोस्। एकछिन आँखा बन्द गरेर बस्नुहोस्। बिस्तारै फेरि आँखा खोल्नुहोस्, आँखा झिम्काउँदै। अब दायाँ बायाँ हेर्ने प्रयास गर्नुहोस्। 10 पटकसम्म टाउको नहल्लाइकनै।
10 पटक सकिएपछि फेरि आँखा बन्द गरेर एकछिन आँखामा भएको दबावलाई महसुस गर्नुहोस्। बिस्तारै फेरि आँखा खोल्नुहोस्। अब टाउको नहल्लाइकनै आँखालाई घडीको सुल्टो दिशा र घडीको उल्टो दिशामा घुमाउने प्रयास गर्नुहोस्। सुल्टो र उल्टो दिशामा 10 पटक आँखालाई घुमाइसकेपछि आँखा बन्द गर्नुहोस् र आँखामा भएको दबाव, तन्काई र गरुङ्गोपनलाई महसुस गर्नुहोस्। अब बिस्तारै दुवै हात छाती अगाडि ल्याउनुहोस्। हातहरू आपसमा रगड्नुहोस्। हातको तातोपनले आँखालाई सेक्नुहोस्। फेरि यो क्रमलाई दोहोऱ्याउनुहोस्। अन्तिम पटक बिस्तारै हात तल झार्नुहोस्। बिस्तारै आँखा झिम्काउँदै आँखा खोल्नुहोस्।